धेरै धन्यवाद समयको लागि। र धेरै दिनपछि सायद 3 महिना 4 महिना पछि हामी फेरि शेर्पा मण्डलीसँग सङ्गतिसँग सहभागी हुन पाएको छौँ। यद्यपि यो लकडाउनको कारणले हामीले मण्डलीमा समग्र रूपमा सपरिवार भेट्ने अवस्था छैन, र पनि हामी यो जुमबाट कति अनुहारहरू देख्न सक्छौँ। परमेश्वरलाई धन्यवाद। यो परिस्थितिमा पनि हामी यसरी परमेश्वरको सेवा आराधनामा एउटै मनको भएर लागेका छौँ। यसले आउने दिनहरूमा अझ धेरै आशिष हाम्रो जीवन ल्याउनेछ। आमेन। र धेरै धन्यवाद भन्न चाहन्छु विशेष गरेर पास्टर पेम्बालाई यो समय सङ्गतिमा सहभागी हुनलाई चाहिँ उहाँले यो समय मलाई दिनुभयो अनि हाम्रो यो परिवारलाई निमन्त्रणा गर्नुभयो। सायद आउने दिनहरूमा यो फेलोसिपसँग यो सङ्गतिसँग हामी जुटिरहनेछौँ। आशा छ परमेश्वरले त्यस्तै चाहनु भएको छ भन्ने हामी आशा विश्वास गर्छौँ। र तपाईँलाई धेरै धन्यवाद। यो समयभित्र लकडाउनको करिब 4 महिना अहिले रनिङ हुँदैछ। यो अवधिभित्र धेरै अवस्थाहरू, धेरै परिस्थितिहरू हामीले भोगिराखेका छौँ। कतिजनाले आफ्नो पेसा गुमाउनु छ, रोजगार गुमाउनु भएको छ। कतिजनाले आफ्ना साथी इष्टमित्रहरू गुमाउनु भएको छ। अनि कतिजनाले यसरी मण्डलीमा सहभागी हुने एउटा अवस्था पनि हामीले गुमाएका छौँ। सँगै मण्डलीमा भेट्ने, सङ्गति गर्ने आराधना अवस्था पनि हामीले गुमाएका छौँ। र पनि आज मैले तपाईँहरूको बिचमा यससँगै सान्दर्भिक हुन सक्छ। यस स्थितिमा पनि हाम्रो आशा हामीले परमेश्वरमा लगाइराखेका छौँ। यस्तो अवस्था पनि हामीले परमेश्वरमा भरोसा गर्न छोडेको छैनौँ। किन भन्दाखेरि जस्तोसुकै अवस्था भएर हामी जानु परे पनि, जस्तै परिस्थितिसँग हामीले सामना गर्नु परे पनि हाम्रो परमेश्वर चाहिँ सधैँभरि एक समान हुनुहुन्छ। उहाँ प्राचीन कालमा जस्तो हुनुहुन्थ्यो, जुन शक्ति र सामर्थ्य उहाँमा थियो, र आज पनि त्यो शक्ति र सामर्थ्य हाम्रा परमेश्वरमा छ। आउने दिनहरूमा पनि त्यो शक्ति र सामर्थ्य हाम्रा परमेश्वरमा रहिरहनेछ। र हाम्रा परमेश्वरले हामीलाई गर्न चाहनुभएको अनुग्रह, करुणा हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ, आउने समयमा पनि त्यस्तै हुनेछ। यही विश्वास र आशा बोकेर हामी पर्खिराखेका छौँ। र वचनको शीर्षक तपाईँलाई मैले भनिसकेँ, जस्तोसुकै परिस्थितिमा हाम्रो आशा परमेश्वर हुनुहुन्छ। र आउनुहोस् हामी बाइबलबाट परमेश्वरको वचनबाट केही पदहरू पढ्नेछौँ, केही खण्डहरू पढ्छौँ र यसरी परमेश्वरमा अझै बलियो आशा, परमेश्वरमा चाहिँ अझै बलियो भरोसा हामी राख्न सक्नेछौँ। किनभने परमेश्वरको वचन हाम्रो जीवनको लागि भोजन जस्तै हो है। शरीरमा हामीले हरेक बिहान दिउँसो बेलुका भोजन खान्छौँ र हाम्रो शरीर तन्दुरुस्त हुन्छ, हामी हिँड्न बोल्न सक्छौँ, हामीलाई त्यसले शक्ति दिन्छ, पौष्टिक दिन्छ। त्यसरी नै परमेश्वरको वचन पनि हाम्रो शरीर, आत्मा, प्राण, आत्मिकी जीवन, शारीरिक जीवन, सम्पूर्ण जीवनको लागि यो भोजन हो। नमस्कार। हर समय, हर परिस्थितिमा चाहिँ हामीलाई स्थिर राख्नलाई, हर परिस्थितिमा चाहिँ परमेश्वरमा हाम्रो आफ्नो आशा राखिराख्नलाई, परमेश्वरमा भरोसा गरिरहनलाई परमेश्वरको वचनले चाहिँ हामीलाई
सायद गर्नेछ। परमेश्वरको वचनले चाहिँ हामीलाई निर्माण गर्नेछ। आउनुहोस् हामी रोमीको पुस्तकबाट एउटा वचन खण्डलाई पढ्नेछौँ। मैले केही दिनदेखि यो वचनको खण्ड धेरै ठाउँमा यसरी धेरै झुन्डमा बाँड्ने मौका पाएको छु। परमेश्वरले मलाई यो कुरा दिनुभएको छ। कारणले म यो आज यो मण्डलीसँग यो सङ्गतिसँग पनि यो परमेश्वरको वचन बाँड्न चाहन्छु। रोमीको 12 अध्यायको 9 देखि हामी 12 पदसम्म पढ्नेछौँ। तपाईँहरूले बाइबल छ भने खोलेर हेर्नुहुन्छ, छैन भने सायद मेरो आवाज तपाईँहरू सबैले सुन्नुभएको छ, तपाईँहरू ध्यानसँग सुन्नु होला। म यसलाई पढ्न चाहन्छु, वाचन गर्न चाहन्छु। 9 देखि 12 सम्म रोमीको पुस्तक 12 अध्यायको 9 देखि 12 सम्म यसरी लेखिएको छ यहाँनिर, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो, भातृ प्रेमसँग एउटा अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो। 12 पदमा आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो। फेरि एकपल्ट यो 12 पदलाई म पुनः पढ्न चाहन्छु। आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, अनि प्रार्थनामा निरन्तर लागिरहो। आमेन। यहाँनिर थुप्रै कुरा हामी हेर्न सक्छौँ। यो खण्डमा हामीले 9 पददेखि यसलाई पढ्यौँ। प्रेम निष्कपट होस् भनेको छ है। अनि जुन कुरा खराब छ त्यसलाई घृणा गर भनेर भनेको छ। आज संसारमा थुप्रै यस्ता खराब कुराहरू छन् जुन कुराले मानिसलाई यी खराब कुराहरूतिर आकर्षण गरिराखेको। मानिसहरू हर समय त्यो कुराको चाहना गरिराखेको छ। यद्यपि ती खराब कुरा हुन्, यद्यपि त्यो हाम्रो जीवनको लागि स्वस्थकर छैनन्, हाम्रो जीवनको लागि ठिक छैनन्, त्यसले हामीलाई जीवनमा केही फाइदा दिँदैन र केही क्षणिक आनन्दको लागि, केही क्षणिक स्वादको लागि यी खराब कुराहरू प्रति हामी आकर्षित भएका छौँ। यो संसार दुनिया आकर्षित भयो। अनि त्यसपछि थुप्रै कुराहरू छन्। एकअर्कालाई प्रेम गर, तिमीहरूको प्रेम नसेलाओस् हैन, एउटा अर्कालाई आदर गर, यी कुराहरू छन्, महत्त्वपूर्ण कुराहरू छन्। अनि पवित्र आत्मामा तिमीहरू प्रज्वलित हो, पवित्र आत्मा नगुमाओ। अनि त्यसपछि प्रभुको सेवामा लागिरहो, प्रभुको सेवा गरिरहो भन्ने शब्द पनि त्यहाँनिर भेटाउन सक्छौँ। यद्यपि यो समयमा हामीले कसरी प्रभुको सेवा गर्ने? हामी न बाहिर निस्किन पाउँछौँ, न त स्वतन्त्र प्रकारले हामी यात्रा गर्न पाउँछौँ, न त कहीँ गएर केही सहयोग गरौँ त्यो पाउँछौँ। अनि यस्तो समयले बाँधेको छ, यस्तो परिस्थितिले बाँधेको छ, हामीले कसरी प्रभुको सेवा गर्ने भन्ने खालको सोच पनि हामीमा आउन सक्छ। तर परमेश्वरले जे गर्न सक्छौँ, हाम्रो हातमा जे छ, अहिले भर्खरै हामीले जे गर्न सक्छौँ, जे छ चाहिँ हामी प्रभुको सेवा सम्झेर विश्वास योग्य बनेर हामी प्रभुको सेवामा लागिरह्यो भने यही हाम्रो यसरी हामीले गरिराखेको जुम मिटिङहरू, जुम फेलोसिपहरूमा पनि हामी साँच्चै विश्वास योग्य भएर लाग्यौँ, यसलाई साँच्चै नै गम्भीरपूर्वक हामीले प्रभुलाई महिमा दिने विषय बनायौँ भने परमेश्वरले वास्तवमै आउने दिनहरूमा, साँच्चै नै आउने दिनहरूमा अझै धेरै आशिष हाम्रो जीवनमा ल्याउनुहुनेछ। अझै धेरै खुसीका दिनहरू हामीले देख्न पाउनेछौँ। आमेन। र विशेष गरेर मैले बाँड्न चाहेको, यो खण्डबाट बाँड्न चाहेको 3वटा कुराहरू छन्। मैले अघि नै थिम भनिसकेँ। जस्तो सुकै परिस्थितिमा हाम्रो
परमेश्वरमा राखेका छौँ है। आजको यो परिस्थितिमा पनि हाम्रो आशा चाहिँ हामीले परमेश्वरमै राखेको छौँ। र यो 12 पदबाट, विशेष गरेर 12 पदबाट, मैले अघि त्यसलाई दोहोऱ्याएर 12 पदबाट म 3वटा कुराहरू आज तपाईहरुको बीचमा बाँड्न चाहन्छु। पहिलो यहाँनिर पहिलो वाक्यांशमा लेखिएको छ, पहिलो कुरा आशामा आनन्द गर है। अंग्रेजीमा यसलाई भन्छ रिजोइस इन योर होप। आफ्नो आशामा आनन्द गर। आज हामीले कसमाथि आशा राखेका छौँ? के कुराको आशा राखेका छौँ? पक्कै पनि हामी विश्वासी मण्डलीको आशा चाहिँ परमेश्वरमाथि छ है। हामी अरू कुराहरुमा पनि हाम्रो केही आशा होला, तर हाम्रो मुख्य आशा भनेको हामीलाई दिन सक्ने, हामीलाई आशिष दिन सक्ने भनेको परमेश्वर हो भनेर हामीले त्यसरी परमेश्वरमा विश्वास गरेका छौँ। त्यो आशा परमेश्वरले राखेको छ। अनि आशा भन्ने बित्तिकै भरोसा गर्नु, निर्भर हुनु, अनि पर्खनु, हेर्नु भन्ने अर्थ त्यसको हामीले पाउन सक्छौँ। आशा गर्नु भन्ने भरोसा गर्नु, कसैमाथि निर्भर रहनु र पर्खनु अर्थात् हेर्नु, यसलाई चाहिँ आशा भन्न सक्छौँ। र आज हामी विश्वासीहरूको आशा भनेको परमेश्वर हुनुहुन्छ। हाम्रो आशा हामीले परमेश्वरमाथि राखेका छौँ। बाइबलमा थुप्रै ठाउँमा, थुप्रै खण्डहरूमा हामीले पाउँछौँ। पुरानो नियममा देखि लिएर नयाँ नियममा पनि थुप्रै ठाउँमा यो यसरी लेखिएको हामी भेटाउँछौँ। परमेश्वरमा आशा राख्नेहरू कहिल्यै पनि निराश हुनुपर्ने छैन। म फेरि दोहोऱ्याएर भन्छु, परमेश्वरमा आशा राख्नेहरू चाहिँ कहिल्यै पनि निराश हुनुपर्ने छैन। भने परमेश्वरमा राखिएको आशा एक दिन त्यो आशा खुसी भएर आउँछ, खुसी भएर आउँछ। अनि रोमीकोमा अर्को खण्डमा लेखिएको छ, तिमीहरूले जुन आशा राखेका छौ त्यो आशा व्यर्थ जाने छैन। तिमीहरूको आशा बेकार हुने छैन, तिमीहरूको आशा व्यर्थ जाने छैन। हेर्नुहोस् है, हामी विश्वासीहरूले दुईटा आशा परमेश्वरमा राखेका छौँ। दुईवटा आशा हामीले परमेश्वरप्रति राखेका छौँ। एउटा आशा हो स्वर्गीय अनन्त जीवनको आशा हो। यद्यपि हामीले यो संसार छोडेर पर्छ हामीलाई थाहा छैन, हामी जहिले यो संसार छोडेर जानेछौँ। हाम्रो एउटा आशा छ, हामी यो पृथ्वीबाट बिदा भएर हाम्रो शरीर मरेर गएपछि हामी चाहिँ परमेश्वरको अनन्त जीवनमा प्रवेश गर्छौँ। पावलले भन्नुहुन्छ नि, मलाई जिउनु भन्दा मर्नु लाभ छ। किनभने म मरे भने परमेश्वरको राज्यमा पुग्छु। मलाई यो संसारको दुःख कष्ट त्यहाँ हो। अनि अर्को कुरा, हामीलाई कतिपल्ट अहिले नदेखेको स्वर्ग भन्दा यो पृथ्वीको नै धेरै माया है। प्रभुले, परमेश्वरले या त परमेश्वरको दूतले आज नै या त भोलि नै हामी कहाँ आएर ल अब तिमी त बिदा हुनुपर्छ यो संसारबाट, यो पृथ्वीबाट अब तिमी जानुपर्छ, तिम्रो समय सक्यो भन्नुभयो भने के हामी वास्तवमै खुसी हुन्छौँ होला? अनि सायद त्यति बेला हामी भन्छौँ होला, प्रभु म मरे भने स्वर्ग जाने हो, स्वर्गको आशा मसँग छ, मलाई तपाईँले स्वर्ग लैजानुहुन्छ। तर यति छिटै, यति चाँडै त नहोस्, केही वर्षहरू यो पृथ्वीमा बाँच्न पाऊँ, केही वर्ष परमेश्वर त यो पृथ्वीमै रमाउन पाऊँ,
तपाईकोमा आउन इच्छा छ भनेर हामी पक्कै पनि त्यो कुरा हामी प्रकट गर्छौँ होला। पक्कै पनि त्यस्तो खालको विचार हामी भित्र आउँछ। किनभने हामीलाई यो पृथ्वीको धेरै माया छ। यो पृथ्वीमा जन्म्यौँ, दुःख सुख पनि हामीलाई अझै बाँच्नु पाए हुन्थ्यो है। अहिलेको सिचुएसन कति गाह्रो छ। धेरै मान्छेले आफ्नो जब गुमायो, धेरै मान्छेले आफ्नो धन सम्पत्ति, धेरै मान्छेले आफ्नो आफन्तहरू गुमाए। र पनि अझै के हुने हो यो पृथ्वीमा, अझै अगाडि कस्तो परिस्थितिहरू आउने हो, कस्तो अवस्थाहरू आउने हो, त्यो हामीले देखेका छैनौँ। त्यो बिस्तारै भोग्दैछौँ। र पनि हामीलाई यति चाँडै यो पृथ्वीबाट अहिले नै स्वर्गमा जाने इच्छा चाहिँ छैन। स्वर्गमा जाने इच्छा नभएको होइन, अहिले नै जाने इच्छा छ। प्रभु दुःख भयो भने, कष्ट भयो भने केही समय अझै बाँच्न चाहन्छु पृथ्वीमा, केही समय अझै पृथ्वीमा राख, अनि हामी स्वर्ग जान चाहन्छौँ। सायद धेरै मानिसहरू, हामी धेरैको मनमा आउने विचार त्यही नै। र एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, सायद यो कुरा हामी अलिकति केही अनुभव महसुस गर्न सक्छौँ। विचार गर्नुहोस्, तपाईँ हामी यो संसारबाट बिदा भएर जब स्वर्गमा जान्छौँ, जब स्वर्गमा परमेश्वरको राज्यमा, परमेश्वरको अनन्त जीवनमा हामी प्रवेश गर्छौँ, अनि त्यसपछि हामी स्वर्गबाट फर्केर पृथ्वीलाई हेऱ्यौँ भने सायद यो पृथ्वीमा हामीलाई कहिल्यै पनि आउन मन लाग्दैन। यहाँको माया त यहाँ हुने बेलासम्म मात्रै हो है। यो जीवन रहने बेलासम्म, यो शरीर रहने बेलासम्म मात्र। र जब हामी परमेश्वरका स्वर्गमा जान्छौँ, तब हामीले त्यहाँबाट फर्केर हेर्ने मौका पायौँ, हेऱ्यौँ, देख्यौँ भने यो पृथ्वीमा हामीलाई कहिले पनि आउन मन लाग्दैन। स्वर्ग त्यति आनन्द ठाउँ हो, त्यति असल ठाउँ हो, लागि त्यति सुन्दर ठाउँ हो स्वर्ग भने, जहाँबाट हामी कहिल्यै पनि फर्केर न त पृथ्वीमा आउन चाहन्छौँ, न त त्यो ठाउँ अरू कुनै ठाउँमा जानु पाए हुन्थ्यो भन्ने सोच हामीलाई कहिले पनि आउँदैन। स्वर्ग त्यति सुन्दर छ, स्वर्ग त्यति आशिषित छ, स्वर्गमा त्यति शान्ति छ, स्वर्गमा त्यति आनन्द छ है। त्यसकारणले हामीले एउटा आशा चाहिँ के राखेका छौँ भने, हामीले यो संसारबाट एक दिन कुनैमा सबैजनाको मृत्यु हुन्छ, सबैजनाले यो संसार छोडेर जानुपर्छ। हाम्रो के छ त भन्दाखेरि, हामीले यो संसार छोडेर जानु परे तापनि हामी परमेश्वरको राज्यमा, अनन्त जीवनमा, परमेश्वरको अनन्त आनन्दमा, परमेश्वरको अनन्त खुसीमा हामी प्रवेश गर्नेछौँ भन्ने आशा चाहिँ राखेको छ। अनि अर्को आशा के हो त, मैले दुईटा आशाको कुरा गरेको थिएँ। अर्को आशा के हो त भन्दाखेरि, यदि परमेश्वरले हामीलाई यो पृथ्वीमा अझै अरू धेरै वर्ष बचाउनु भयो, बचाउनु हुनेछ, र बचाउनु भयो भने, राख्नु भयो भने, परमेश्वरको इच्छा हामीलाई यो संसारमा रहने भयो भने, यो पृथ्वीमा पनि परमेश्वरले हाम्रा लागि धेरै आशिषका दिनहरू, धेरै खुसी वर्षहरू परमेश्वरले दिनुहुनेछ। आमेन। दिनुहुनेछ। त्यो दुईटा आशा हामीले पर्खिरहेका छौँ, त्यो दुईटा आशा हामीले राखिराखेका छौँ। एउटा अनन्त जीवनको आशा, स्वर्गको आशा, मर्नु परे पनि हामी स्वर्गमा परमेश्वरको अनन्त आनन्द जानेछौँ। अनि अर्को कुरा, हामी यो पृथ्वीमा जहिलेसम्म रहनेछौँ, परमेश्वरले हामीलाई राख्नुहुनेछ। परमेश्वरको सुरक्षामा, परमेश्वरको आशिषमा, परमेश्वरको शान्तिमा, खुसीका दिनहरू परमेश्वरले हामीलाई दिनुहुनेछ भन्ने एउटा आशमा हामी पर्खिरहेका छौँ है। अनि अघि हामीले पढ्यौँ, अघि हामीले भन्यौँ बाइबलमा थुप्रै ठाउँहरूमा, तिमीहरूको आशा, परमेश्वरमाथि आशा राख्छ, त्यो कहिल्यै पनि निराश हुनुपर्ने छैन भनेको सधैँभरि निराश हुनुपर्ने छैन। यो दुःख विपदमा त हामी कोही झट्टै निराश हुन्छौँ नि, होइन? ओहो यत्रो विपद आयो, यस्तो समय आयो भनेर हामी निराश हुन्छ, तर सधैँभरि ऊ निराश हुनुपर्ने छैन। एक दिन परमेश्वरले त्यो आशा अनुसारको खुसी, आनन्द परमेश्वरले फेरि हाम्रो जीवनमा फर्काउनु, त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ है। त्यसकारणले
यहाँनिर परमेश्वरको वचनमा लेखिएको कुरा के हो त भन्दाखेरि आफ्नो आशामा आनन्द गर। पहिलो कुरा है, जस्तो सुकै परिस्थितिमा पनि हाम्रो आशा चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने शीर्षकमा हामीले पहिलो बुँदा आफ्नो आशामा सधैँ आनन्द गर्न सक्नुपर्छ भनेको एउटा अनन्त जीवनको आशा, एउटा पृथ्वीको जीवनको आशा हामीले परमेश्वरमा, यो दुईटै आशामा हामी आनन्द हुन सक्नुपर्छ। जब हाम्रो विश्वास परमेश्वरमा हुन्छ, जब हाम्रो भरोसा पूर्ण रूपमा परमेश्वरमा रहन्छ, तब हामी त्यो आशामा आनन्द गर्न सक्छौँ। अनि दोस्रो कुरा आउनुहोस् हामी दोस्रो बुँदालाई हामी हेर्नेछौँ त्यो शीर्षकमा। यहाँनिर दोस्रो खण्ड दोस्रो वाक्यांशमा के भनेको छ? सङ्कष्टमा धैर्य धारण गर। अहिलेको परिस्थिति, अहिलेको समय हाम्रो लागि त्यति राम्रो छैन है। फिजिकल्ली मैले कुरा गर्दैछु, एउटा शारीरिक रूपले मैले कुरा गर्दैछु। इभन हामी कतिपल्ट आत्मिक रूपमा पनि यो समय हाम्रो लागि त्यति राम्रो छैन भन्ने अनुभूति हामीले गरिरहेका छौँ, किनभने हामी स्वतन्त्र प्रकारले परमेश्वरको आराधना महिमा गर्न पाएका छैनौँ, सङ्गतिमा हिँड्न पाएका छैनौँ है। हामी सेवामा जानुपर्ने, कहाँ कहाँ पुग्नुपर्ने हामी पुग्नु पाएका छैनौँ। आत्मिक रूपमा पनि कता कता हामी आफू रित्तिएको अनि हामी कता कता खाली भएको, कता कता केही कुरा आत्मिक रूपमा हामीले गुमाएको अनुभव हामीले गरिरहेका छौँ। अर्को कुरा शारीरिक रूपमा पनि हामी एउटा सङ्कटको घडीमा छौँ। यसरी भन्नुपर्दाखेरि हामी अन्तिम समयमा छौँ है, बुझ्नुहुन्छ? अन्तिम समयमा छौँ। यसको अर्थ अब परमेश्वरको समय अर्थात् परमेश्वरको राज्य पुरा हुन अब केही समय मात्रै बाँकी छ। हामी भन्न सक्दैनौँ यति वर्ष बाँकी छ, यति महिना बाँकी छ, यति दिन बाँकी छ भनेर हामीले भन्न सक्दैनौँ, किनभने दिन हामीलाई थाहा छैन। परमेश्वर आउने दिन, परमेश्वरले त्यो आफ्नो राज्यलाई कम्प्लिट रूपमा दिन समय अहिले हामीले त्यसको तोक्न सक्दैनौँ, त्यो हामीलाई थाहा छैन। यद्यपि जब हामी अहिले जुन परिस्थिति हामीले भोगिराखेका छौँ नि, यो अवस्थालाई देखेका छौँ, तब हामी भन्न सक्छौँ परमेश्वरको दिन, परमेश्वरको समय नजिकै हामी पुगेका छौँ। अनि के भन्नुभयो प्रभु येशूले? आफ्नो सेवकाईको अन्तिम चरणमा प्रभु येशूले चेलाहरूलाई, विश्वासीहरूलाई के भन्नुभयो? म फेरि आउनेछु, म फेरि आउनेछु। उहाँले भन्नुभयो मानिसको पुत्र अब जानेछ, मानिसको पुत्रलाई मार्नेछन्, क्रुसमा टङ्गाउनेछन् हैन, पापीहरूका हातमा सुम्पिनेछ, मानिसको पुत्रले दुःख र सहनेछ भनेर प्रभु येशूले आफ्नो बारेको विषयमा बताउनु भयो। त्यसपछि अन्तिम चरणमा आएर प्रभुले भन्नुभयो, हेर म फेरि आउनेछु, तर म आउनुभन्दा अगाडि अन्तिम समयमा तिमीहरूले विभिन्न चिन्हहरू देख्नेछौ। किनभने चिन्हले प्रभु येशूलाई, विभिन्न व्यक्तिहरूले प्रभु येशूलाई सोधिरहन्थे, प्रभु फेरि तपाईँ आउने कुरा गर्नुहुन्छ, कहिले आउनुहुनेछ, कहिले हुनेछ त्यो समय, कहिले यो संसार फेरि सबै खत्तम भएर जानेछ, कहिले तपाईँलाई उठाइ जानुहुनेछ, त्यो खालको प्रश्न प्रभुलाई चेलाहरूले, विश्वासीहरूले ल्याइरहे। अनि त्यो अवस्थामा प्रभु येशूले भन्नुभयो, हेर त्यो समय र घडी कसैलाई पनि थाहा छैन, तर म तिमीहरूलाई त्यो दिन कस्तो हुनेछ त्यो बताउनेछु भनेर प्रभु येशूले अन्तिम दिनको समयको अवस्था कस्तो हुनेछ भनेर बताउनु भयो। हामी त्यो एउटा सानो खण्ड त्यो विषयमा पनि हामी हेर्नेछौँ। मत्तीको 24 अध्यायबाट यो सानो खण्ड पढ्नेछु। लामो खण्ड छ, तर म केही अगाडिका पदहरू मात्रै पढ्नेछु। मत्तीको 24 अध्यायको 4 पददेखि 8 पदसम्म यसरी लेखेको छ, तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होशियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्
तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराओ कि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर यी शब्द प्रसव वेदनाको सुरु मात्र हो। कतिपल्ट यो वचन पढ्दै गर्दाखेरि हामीलाई त्यति मजा लाग्दैन है, किनभने यहाँ दुःख कष्ट सङ्कष्टको एउटा प्रसव वेदनाको सुरुवात मात्रै हो भनेर प्रभुले भन्नु। अन्तिम दिनहरूमा अन्तिम समयमा तिमीहरूले युद्धहरू देख्नेछौ, जाति जातिको विरुद्धमा र एउटा राष्ट्र अर्को राष्ट्रको विरुद्धमा उठेको तिमीहरूले देख्नेछौ। त्यसपछि अनिकालहरू तिमीहरूले देख्नेछौ, त्यसपछि भूकम्पहरू आउनेछन्, त्यसपछि थुप्रै यो खण्डको तलतिर पढ्दै गयो भने धेरै कुराहरू छ। सङ्कष्ट महासङ्कष्टको कुरा गरेको छ। प्रकाशको पुस्तकमा गएर हामीले हेऱ्यौँ भने सङ्कष्ट मात्र होइन, महासङ्कष्ट है। अनि केही समय अगाडि हामीले यो वचनबाट पढ्दा प्रचार गर्दा के भन्यो, हेर्नुहोस् है अन्तिम दिनमा यस्तो यस्तो हुनेछ, अब कता कता हामीले अलिअलि सुनेका छौँ भनेर भन्थ्यौँ। तर आज के भन्न सक्छौँ त भन्दाखेरि हेर्नुहोस् है अन्तिम दिन चाहिँ आज हामीले प्रत्यक्ष भोगिराखेका छौँ। अन्तिम दिनको सङ्कष्ट आज हामीले प्रत्यक्ष भोगेका छौँ, सबैले देखेका छौँ। सबैले देखेको छ। माफ गर्नु होला, मैले यहाँ ब्याट्री सकिएको कारणले मेरो चार्जर लागेको रहेछ। माफ गर्नु होला, मैले यो ल्यापटपको चार्जर हाल्दै गर्दा अलिकति समय गयो। त्यस कारणले हामी चाहिँ अहिले अन्तिम घडीमा बाँचिरहेका छौँ। धेरै मान्छेहरूले अहिलेको के भन्छ यो महामारीलाई, अहिलेको यो परिस्थितिलाई धेरै मान्छेहरूले एउटा मौका भनेर पनि भने है। हामीले यो देख्न पायौँ, यस्तो परिस्थिति भोग्न पायौँ, यो परिस्थितिलाई हामीले सामना गर्न पायौँ र पक्कै विचार गर्नुहोस् आउने दिनहरू हामीले पहिला भोगेका दिनहरू जस्तै हुन सायद धेरै समय लाग्छ होला, पनि त्यति बेलासम्म धेरै परिवर्तनहरू आउनेछन्। तर बाइबलमा प्रभु येशू आफैले भन्नुभयो नघबराओ है। अहिले हामीले पढेको पद त्यहाँनिर के भन्नुभयो, नघबराओ भनेको तिमीहरू नआत्तियो। जब यस्ता कुराहरू पृथ्वीमा हुँदै जान्छन्, यस्ता चिन्हहरू आउँदै जान्छन्, तिमीहरूले भोग्दै जान्छौ, त्यति बेला नघबराओ। किन त भन्दाखेरि अन्त्य त त्यति नै बेला हुनेछ भनेर त्यहाँ लेखेको छ। सबै खतम त त्यति नै बेला हुने छैन, अझै समय बाँकी। तिमीहरूले धेरै कुरा देख्नेछौ, धेरै कुरा अनुभव गर्नेछौ। विचार गरौँ प्रियहरू, हामीले आशा राखेको परमेश्वरले यो परिस्थितिमा पनि आउने दिनमा जतिसुकै ठुला अप्ठ्यारा दिन र समय यससँग हामीले सामना गर्नु पर्ला, यो परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुनेछ। आमेन। यो परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुनेछ। यो परिस्थितिसँग ट्याकल गर्नलाई, त्यो परिस्थितिसँग पनि जुधेर जिउनलाई हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। हामीले सुनेका छौँ नि बाहिरतिर पनि अहिले यो महामारीको कारणले अब हामी चुप लाएर भित्र बसेर मात्रै हुँदैन, सुरक्षाका तरिकाहरू अपनाएर
हामी बाहिर निस्कनुपर्छ, आफ्नो काम गर्नुपर्छ। अब यो परिस्थितिसँग पनि हामी जुधेर काम गर्नुपर्छ, सिक्नुपर्छ, त्यो मेथड सिक्नुपर्छ भनेर मान्छेहरूले विभिन्न प्रकारको एउटा शिक्षा दिइराखेका छन्, सूचना प्रवाह गरिरहेका छन्। अब मान्छेले विभिन्न प्रकारले त्यो कुराहरू तयारी गर्दैछ है। पक्कै पनि आउने दिनहरू सायद हामीले पहिला जिएको जस्तै दिनहरू, तर आउने दिनहरू ता भए पनि परमेश्वरले हामीलाई त्यो परिस्थितिहरूसँग ट्याकल गर्न, ती परिस्थितिहरूमाथि विजय हुन सहायता पुग्नेछ। परमेश्वरले नै हामीलाई सिकाउनुहुनेछ, परमेश्वरले नै हाम्रो खाँचो पुरा गरिदिनुहुनेछ, परमेश्वरले नै हामीलाई डोर्याउनुहुनेछ, परमेश्वरले नै हामीलाई तयारी गर्नुहुनेछ, परमेश्वरले नै हामीलाई अझै बलियो बनाउनुहुनेछ। किनभने परमेश्वरले हामीलाई यो पृथ्वीमा पनि आशिष दिन चाहन्छ, पृथ्वीमा पनि विजय दिन चाहनुहुन्छ, अनि स्वर्गको आशिष र आनन्द परमेश्वरले दिन चाहनुहुन्छ। दुवै कुरा परमेश्वरले दिन चाहनुहुन्छ है। हामी हेऱ्यौँ भने हेर्नुहोस् न, संसारमा प्रभु येशूले भन्नुभयो अन्तिम दिनमा तिमीहरूले युद्धहरू सुन्नेछौ, भूकम्पहरू तिमीहरूले देख्नेछौ, अनिकालहरू पर्ने, विभिन्न खालका महामारीहरू तिमीहरूले देख्नेछौ है। विभिन्न खालका रोगहरू, यस्ता खालका समस्या, यस्ता खालका चिन्हहरू तिमीहरूले कहिल्यै पनि नभोगेका, नदेखेका, नसोचेका कुराहरू पनि तिमीहरूले देख्नु पर्ने छ भनेर भन्नुभयो। अहिले त्यो परिस्थिति हामीले देख्दैछौँ है। यही समयमा हेर्नुहोस् है, यही समयमा हामीले भूकम्प पनि देख्यौँ केही समय अगाडि। त्यसपछि अहिले विभिन्न राज्यहरू, राष्ट्रहरू अहिले युद्धको तयारीमा छन्। अब लड्नुपर्छ, अब म शक्तिशाली हुनुपर्छ, मेरो देशले अरू धेरै पाउनुपर्छ भनेर विभिन्न राज्यहरू अब एक अर्काको विरुद्धमा लड्ने तयारी, युद्ध गर्ने तयारी है। यसको मतलब अहिले हामी डराएर तर्सिएर अब के हुन्छ, युद्ध भयो भने अब ठुलो बमै खस्ने हो कि मेरो घरमाथि खस्ने हो कि भनेर डराउनु पर्ने छैन। किनभने परमप्रभुले भन्नुभएको छ, तिमीहरू मृत्युको घाँटीबाट भएर जानु परे तापनि म तिमीहरूको साथमा रहनेछु, नडराऊ है। वचन छ। परमेश्वरले हामीलाई त्यो अवस्थामा पनि बचाउनुहुनेछ, सहायता गर्नुहुनेछ। जसको भरोसा परमेश्वरमाथि छ, परमेश्वरलाई सुरक्षा दिनुहुन्छ, पक्कै पनि दिनुहुन्छ है। भजन सङ्ग्रहको पुस्तकमा लेखिएको छ, तिमीले त्यो कुरा देख्नेछौ, अवलोकन गर्नेछौ, तर तिम्रो नजिक आउने छैन, तिम्रो कुनै गर्ने छैन भनेर है, जब तिमी परमेश्वरमाथि भरोसा गर्छौ। त्यसकारणले प्रियहरू, यो एउटा समय, हामी आफैले आफूलाई तयारी गर्ने समय पनि हो। यो एउटा समय हामी स्वर्गीय जीवनको लागि आफूलाई बनाउने समय पनि हो। र परमेश्वरले परिस्थितिबाट हामीलाई बनाउन चाहनुहुन्छ, हामीलाई परमेश्वरको अझै नजिक लैजान चाहनुहुन्छ, परमेश्वरको राज्यको निम्ति हामीलाई तयार गर्न चाहनुहुन्छ। त्यो कुरा र तेस्रो कुरा म तपाईहरुको अगाडि ल्याउँछु। तेस्रो कुरा यहाँ तेस्रो खण्डमा लेखेको छ, सब समय प्रार्थना गर, हर समय प्रार्थना गर, प्रे एट ऑल टाइम, प्रार्थनामा निरन्तर लागिरहो। तेस्रो कुरा हेर्नुस् है प्रियहरू, आज धेरै मान्छेहरूले विश्वास गुमाएका छन्, धेरै मानिसहरूले त्यो आशा गुमाएका छन्, धेरै मानिसहरूले उनीहरूले आफ्नो जीवन गुमाएका छन्, आफन्त गुमाएका छन्, आफ्नो नोकरी पेशा गुमाएका छन्, संगति सेवा पनि कति मान्छेहरूले गुमाएका छन्। तर आज धेरै मानिसहरूले एउटा डरलाग्दो कुरा विश्वास गुमाउँदैछ। मैले पास्टरज्यूहरूसँग गुरुबाहरूसँग मैले फोनमा कुरा गर्छु विभिन्न, अनि एक ठाउँबाट एकजना पास्टरसँग, सुदूरपश्चिमको एकजना पास्टरसँग मैले कुरा गर्दै थिएँ। कस्तो हुनुहुन्छ, संगति कस्तो भइरहेछ, के गर्दै हुनुहुन्छ भनेर उहाँले फोन गर्दै थिए। हैन, हामी त चर्चमै भेला भएर थोरै भए पनि भेला भएर संगति गर्दैछौँ, केही टाढा टाढाको चाहिँ आफ्नै घरमा गर्दै हुनुहुन्छ, र हामी यहाँ नजिकको चाहिँ मण्डलीमा भेला भएर संगति गर्दैछौँ भनेर उहाँले भन्नुभयो। ठिकै छ, तर अब सुरक्षित रहनु पर्यो
बाहिर समाजलाई अनि देशको अगाडि पनि हामीले होसियार हुनुपर्छ। अनि यसको मतलब हामीले हाम्रो सङ्गति बन्द गर्ने भन्ने होइन त, यो चाहिँ हामी अलि होसियार हुनुपर्छ भनेर मैले भने। अनि उहाँले एउटा कुरा सेयर गर्नुभयो, हाम्रो मण्डलीमा पनि धेरैजना विश्वासीहरू आउनुहुन्न, अहिले धेरैजना विश्वासबाट पछाडि गइसक्नुभयो, उहाँहरू जानु पनि परिस्थिति छैन, कतै भेट्यो भने फोनमा कुरा गऱ्यो भने नि उहाँहरूले विश्वासप्रति कुनै चासो राख्नुहुन्न, धेरैजना प्रभुबाट भइसक्नुभयो। यो समयले यो परिस्थितिले चाहिँ अब धेरै मानिसहरू पछाडि पर्ने भए भनेर उहाँले। हेर्नुहोस् त अहिले के छ त भन्दाखेरि मर्ने हो, अब संसार जाने हो, उसै जाने हो, त्यस कारणले अब आफ्नो इच्छा पुरा गर्नुपर्छ, खै यो नीति नियमभित्र व्यवस्थाभित्र रहेर होइन, स्वतन्त्र हुनुपर्छ भन्ने खालको सोच चाहिँ मान्छ। त्यही भएर प्रभु येशूले जब मानिसको पुत्र अन्तमा आउनेछ, के त्यति बेला कसैमा त्यसले विश्वास भेटाउने छ? यो डरलाग्दो कुरा है। र हामी हाम्रो विश्वासलाई नगुमाऊ भनेर, हामी हाम्रो आशालाई नहराऊ भनेर, परमेश्वरमा हाम्रो जुन भरोसा छ त्यो हामीबाट कहिल्यै नहट भनेर हामीले प्रार्थना गर्न जरुरी छ। आमेन। हो, धेरै दुःख कष्टमा परेका, अभावमा परेका, खाँचोमा परेका, दुःखमा परेका मान्छेहरूको लागि पनि प्रार्थना गर्नुपर्छ। तर त्योभन्दा पहिलो कुरा हामी आफै विश्वासबाट कतै नचुकौँ, प्रभुबाट कतै टाढा नहौँ भनेर हामीले प्रार्थना गर्न जरुरी छ। त्यसकारणले प्रियहरू, प्रार्थनाको कुरालाई छोड्ने छैनौँ। हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो मण्डली झुन्डमा हामी जसरी प्रार्थना गर्छौँ, प्रभुसँग पुकारा गर्छौँ, प्रभुसँग समय बिताउँछौँ, अनि यो प्रार्थनाले यो परिस्थितिलाई उल्ट्याउन सक्छ, यो परिस्थितिलाई फर्काउन सक्छ है। जुन परिस्थिति अहिले हामीले भोगिरहेका छौँ, यो परिस्थितिलाई फर्काएर एउटा राम्रो परिस्थिति, राम्रो दिन र समय परमेश्वरले हाम्रो जीवनमा ल्याउन सक्नुहुन्छ। तर हामी प्रार्थनामा, प्रभुमा, आशामा, विश्वासमा कतिको स्थिर छ हैन, स्थिर रहनु पर्ने कुरा। अनि अर्को कुरा, प्रार्थनामा हामी आफूले आफूलाई तयार गर्नुपर्ने कुरा, आफैले आफैलाई तयार गर्नुपर्ने। प्रियहरू, त्यसले मर्कुसको 11:24 लेखिएको छ, तिमीले प्रार्थना कुरा माग्नेछौ त्यो कुरा तिमीले पाउनेछौ। लुका 22:40 प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, प्रार्थना गर्न नछोड, ताकि तिमीहरू परीक्षामा नपर, ताकि तिमीहरूको विश्वास नहराओस्, तिमीहरूको आत्मिकता नहराओस्, तिमीहरूको आशा नहराओस्। त्यसकारण तिमीहरू प्रार्थना गरिराख। पहिलो पत्रुस 4:7 लेखिएको छ, अब अन्तको समय आइसकेको छ, त्यसकारणले प्रार्थनामा तिमीहरू बलियो हो, आफ्नो मनलाई शुद्ध पार। अघि नै हामीले पढेको रोमीको अगाडिको खण्डमा हेऱ्यौँ हामीले, प्रेममा प्रेम सेलाएर नजाओस्, तिमीहरू एकअर्कालाई प्रेम गर्न नछोड। त्यो खालको वचन चाहिँ आज हाम्रो लागि परमेश्वरले दिइराख्नु भएको छ। त्यसकारणले विचार गरौँ, हामीले राखेको आशामा चाहिँ आनन्द गर्न सिकौँ, यो आशालाई अझ बलियो बनाउन सिकौँ। अनि सङ्कष्टको घडीमा, यो परिस्थितिमा पनि है हामी एउटा धैर्य धारण गर्न सिकौँ है, पर्खन सिकौँ, परमेश्वरमा रहिरहन सिकौँ। अनि अर्को कुरा, प्रार्थना गर्न नछोड। हामी प्रार्थना गर्न नछोड। र परमेश्वरले हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो देशमा, हाम्रो विश्वमा, यो संसारमा फेरि असल दिनहरू फर्काउनु हुनेछ, यो आशामा हामी कहिले पनि नटुटौँ। आमेन। र यति भन्दै परमेश्वरको वचनलाई म यहीसम्म राख्न चाहन्छु। यो परमेश्वरको वचन भनेको शनिबारको दिन सुन्ने एउटा विषय बनाउने, एउटा थिम बनाउने, केही बुदाहरू बनाउने मात्रै चिज होइन, यो त विश्वास गर्ने र पालन गर्ने, सधैँभरि आफ्नो हृदयमा विश्वासको साथमा यसलाई स्वीकार गर्ने कुरा। अनि यसले चाहिँ हाम्रो जीवनमा धेरै ठुलो आशिष दिन्छ। र यति भन्दै म आजको वचनलाई यही चाहन्छु, परमेश्वरले हामी सबैलाई
प्रशस्त मात्रामा आशिष र आउने दिनमा परमेश्वरको शान्ति जीवनमा राख्नु हुन्छ। म यो सबै बाँकी सञ्चालकज्यूलाई दिन चाहन्छु। परमेश्वर सबैलाई